हितकारी सम्मेलन गोरखा नारी तीज आयोजक समिति दार्जिलिङ आदि को संयुक्त तत्वावधान में मंगलवार दार्जिलिङ को चौरस्ता में तीज पर्व पालन गरियो, जसमा कयौं महिलाहरूले सहभागिता जनाएका थिए। पति को दीर्घ आयु को कामना गर्दा पालन गरिएको यस तीज पर्व को अवसर में यी महिलाहरूले चौरस्ता में नाचगान गरेर मनोरंजन गरेका थिए। यो चाहिँ हामीले अब तीज चाहिँ हाम्रो नारीहरुको लागि ठुलो पर्व हो, हरितालीको तीज है नारीहरुको ठुलो पर्व हुनाले गर्दाखेरि हामी सालुनी नै के गर्छ भने हिजोको दिन चाहिँ दर खान्छ, आज चाहिँ बिहानदेखि नै हामी निर्जला व्रत बसेर यहाँ हामी चाहिँ प्रोग्राम गरेको कारण चाहिँ किन भन्दा अब मन्दिरहरू त गइहाल्यौँ, पूजापाठ गऱ्यौँ, तर प्रोग्राम गर्दा चाहिँ अब एउटा नारीहरूलाई भुलिने टाइम पास को लागि अब यहाँ नाचगान गऱ्यो भने चाहिँ अब कि निर्जला व्रत हो त, घरमा बसेर अब अरू कामहरू गरेर गऱ्यो भने चाहिँ अब तिर्खा लाग्छ, भोक लाग्छ नारीहरूलाई, त्यसले गर्दा चाहिँ अब यो प्रोग्राम गर्दा चाहिँ सबैजना आएर यहाँ भुलिनुहुन्छ, त्यसले गर्दा हामी यसरी नै सालुनी प्रोग्राम गर्ने गर्छौँ। अर्गनाइज चाहिँ हितकारी नारी सङ्गठनले हामी मनाउनु त हामीले जबदेखि हामी बिहा गरेर दार्जिलिङ आयौँ तबदेखि नै मनाएको, तर त्यति बेला चाहिँ हामीले मान्दाखेरि चाहिँ मेरो साथी र म आउँथ्यौँ है, एक दुईजना अब त्यहाँ नेपालको भारी बोक्नेहरू आउनुहुन्थ्यो हामीसँग डाँडा, त्यहाँ उहाँहरूले गीत गाउँदा हामी पनि थापडी मार्दै त्यसै गीत नबुझी नबुझी पनि हामी बस्थ्यौँ, त्यहाँदेखि नै हामी मनाउने चाहिँ गरेको थियौँ, तर जब भव्य रूपमा चाहिँ हामीले 2007 नै मनाउन थालेको। हजुर, प्रत्येक वर्ष नै हामी भव्य रूपमा मनाउने गर्छौँ। यो सबै सम्पूर्ण दार्जिलिङका नारीहरूलाई तीजको शुभकामना पहिला सुरु त है, र आउँदो वर्ष पनि यसरी नै राम्रोसँगले मनाऊ, खुसियाली सधैँभरि बसिरहोस्, दार्जिलिङमा सुख शान्ति समृद्धि होस् र नारीहरूमा नारीको शक्ति पनि होस् होइन, माताले शक्ति दिउन्, शिवजी जस्तो वर पाओस् सबै नारीहरूले, घरमा सुख शान्ति होस् सबैको, यही भन्न चाहन्छु। तपाईँहरूको तिजमा तपाईँहरू घरबाट यसरी अब सिङ्गेर है भेषभूषा रातो साडीहरू लगाएर निस्किनुहुन्छ, प्रथमचोटि के गर्नुहुन्छ तपाईँहरू? प्रथमचोटि चाहिँ हामी घरमा पहिला चाहिँ पूजा गर्छौँ, पूजा गर्छौँ र पतिको लागि पनि हाम्रो चाहिँ यस्तो हुन्छ, यो व्रत चाहिँ अब पतिकै लागि बसिन्छ, पार्वतीले शिवको लागि गरेको हो नि त होइन, त्यसले गर्दा हाम्रो घरमा चाहिँ पहिला पतिको एउटा लोटामा जल हुन्छ, फुल भरेर दियो कलश हामी रेडी राख्छौँ, त्यो चाहिँ पतिको नामको फरकै बन्छ, अन्त घरमा सधैँ जस्तो बत्ती बालेर पूजा गर्छौँ, मन्दिरमा निस्किन्छौँ, घरबाट निस्केपछि मन्दिर दर्शनहरू गर्छौँ, महाकाल बाबाको थानमा गएर दर्शन गरेर आएपछि चाहिँ यहाँनिर हामी अब यो दिनभरि प्रोग्राम गर्छौँ, कार्यक्रम सकेर घर गएपछि फेरि हामी त्यो दियो कलशलाई त्यो दियो बालेर बलिरहेकै हुन्छ दियो, त्यहाँदेखि आफ्नो पतिलाई घुँडा धोएर पानी पिउँछौँ, हामी दिनभरि पानी पिउँदैनौँ तर जबसम्म पतिको घुँडा धोएर पानी खाँदैनौँ तबसम्म हामी पिउँदैनौँ, त्यहाँबाट हामी बेलुका फलफुल खान्छौँ, भोलि मात्रै बिहान हाम्रो व्रत खुलिन्छ।